सो हेलो एंड नमस्ते गाइस सबैलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा आमाई दिरा यार बिल्लालाई सो आज चाहिँ हामी नुवाकोट जादै छम सो हल्का स्टन्ट छेरम फुटकेर गयो यो मेरो ढाकले ढाकेर राखेको सो अब चाहिँ हामी नुवाकोट जान लाग्यो उतै नुवाकोट गएछि भेट्छम हामी फाइनली आउन सक आउन लागेको छौँ सो अब उतै गएपछि भेट्छु क्यामरामा त्यस्तो बोल्न पाइन्छ सही हो पेड हान्नै नपरे छैन यो जाने भनेको अहिले पछि निस्किसकेछ सबले पानी पिरहन अहिले साइकलहरू यहाँ छ सो अब पानी पिर्नु सिकाइ मलाई ल्याउ हेलो गाइज हामी यहाँ माथि नुवाकोट जाँदै अनि यो बाँदरहरूले साइकल चलाउन नसकेर सस्पेन्सन लक गर्न परेको छ गाइज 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 हेर न केटाहरू अझै टपमा जान बाँकी छ अघि हामी आएको पुल यार यो पुलबाट आएको बुटलको तारबिर हाम्रोमा बुटलको बाँदर पनि छ क्या सो फुल बुटलको भ्यू म्याकुरी सो हामी फाइनली आइसकेको छौँ टपमा होइन सबै यही छन् सबै यही छन् टपमा आएको यहाँ भ्यू यस्तो सेक्सी एकदम सेक्सी झ्यापर बसेछ क्याबे सो अहिले चाहिँ हामी हिँड्न लागेको सो गाइस थ्याङ्क्स फर वाचिङ द भिडियो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबै ठोकौँ न